कसरी चाहिँ त्यो युद्धको नेतृत्व गर्नुभयो, कस्तो अनुभूति हुन्छ अहिले? प्रारम्भिक चरणमा अत्यन्त कठिन अवस्था थियो प्युठानमा। हजुर। साथीहरू युद्धमा लाग्ने साथीहरूको सङ्ख्या पनि अत्यन्त थोरै थियो। हजुर। र विशेष गरेर बन्दुक पड्किसकेपछि यहाँ कयौँ साथीहरू युद्ध छोडेर भाग्नु पनि भएको थियो। त्यति बेला हामी 15-20 जना साथीहरूले हिम्मत गरेर हामी युद्धको मोर्चामा हाम फालेका थियौँ। प्युठानमा 700 भन्दा बढी होल टाइमरको सङ्ख्या थियो। हजुर हजुर। र यहाँका सबै टोलहरूमा सबै गाउँहरूमा हाम्रो सङ्गठनहरू थियो र सम्पूर्ण प्युठानलाई जनयुद्धले व्यापक रूपमा परिचालन गरेका थियो। सामन्तवादका विरुद्ध लड्दाखेरि र गाउँघरका स्थानीय जाली फटाहरूको बारेमा हामी लडिरहँदाखेरि र जनताहरूलाई जाली फटाहरूबाट मुक्त गरिरहँदा अहिले पनि हामीलाई राम्रै अनुभूति हुन्छ। त्यो ठिकै काम गरियो भन्ने लाग्छ। यो हो सुनौलो टेलिभिजन। आदरणीय महानुभाव, आज हामी एक विशिष्ट व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ जनयुद्धकालमा प्युठानको जनसरकार पहिलो जनसरकार प्रमुख पनि हुनुहुन्छ। त्यसै गरी पूर्व सांसद पनि उहाँ रहनुभएको थियो। व्यवस्थापिका संसद अझै भनौँ संविधान निर्माणको लागि उहाँ सभासद चयन भएर चाहिँ प्युठानबाट निर्वाचित हुनुभएको थियो। तर अहिले आएर उहाँ चाहिँ कृषि पेसामा लागिरहनु भएको छ र विशेष त घर गृहस्थीमै लाग्नुभएको छ। हिजो द्वन्द्वकालमा एकदमै प्युठानको नेतृत्व गरिरहनुभएका प्युठानका एक चाहिँ माओवादी कमान्डर भनौँ प्युठानलाई चाहिँ नेतृत्व गरिरहनु भएको थियो। उहाँले चाहिँ सम्पूर्ण जनयुद्धको नेतृत्व प्युठानबाट गरिरहनु भएको थियो र ठुलो पार्टी परिचालन गर्नुभएको थियो। अहिले आएर त्यो बन्दुक बिसाएर फेरि कोदाली बोक्नु भएको छ काँधमा। यो विषयमा हामी आज कुराकानी गर्न गइरहेका छौँ। परिवर्तन धेरै भयो नेपालमा, त्यसै गरी उहाँको जीवनमा पनि पुरै कायापलट नै भएको छ। बन्दुकबाट कोदालीसम्म पुग्नु भएको छ। यस विषयमा उहाँको चाहिँ आफ्नो जीवनी अर्थात् उहाँको चाहिँ आफ्नो धारणा विचार उहाँको भावनाहरू चाहिँ आज तपाईँ समक्ष हामी प्रस्तुत गर्न गइरहेका छौँ। नारायण प्रसाद अधिकारी, उहाँको चाहिँ द्वन्द्वकालमा नाम चाहिँ अजित सिंह भनेर धेरैले चिन्नुहुन्थ्यो, अजित सिंह होइन। नारायण प्रसाद अधिकारी हामीसँग हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद छ। यहाँ चाहिँ यसरी कृषि पेसामा आइपुग्नु भयो, प्युठानको यो जनयुद्धको नेतृत्वकर्ता हुनुहुन्छ। यहाँ चाहिँ पहिलो जनसरकार प्रमुख नै हुनुहुन्छ। एकदमै प्युठानमा ठुलो पार्टी परिचालन पनि गर्नुभयो। यहाँसम्म आइपुग्नुमा चाहिँ खास केले चाहिँ काम गर्यो? यहाँले चाहिँ यो कृषिलाई चाहिँ अगाल्नुमा कारण के छ? त्यस्तो विशेष कारण त केही छैन। अहिले राजनीतिक रूपमा त्यति धेरै क्रियाशील नभइरहेको अवस्था र पार्टीलाई पनि 24 घण्टा भोल टाइमर भएर काम गर्नुपर्ने अवस्था छैन। त्यस्तो अवस्था नहुँदाखेरि मैले चाहिँ आफ्नो घरमा आफ्नो जमिनमा खेतीपातीको कामलाई पनि अगाडि बढाउँ भन्ने सोचेर यसमा लागेँ हुँ। जस्तै हामीले देखेका छौँ पूर्व मन्त्री लोकेन्द्र विष्ट मगर पनि अहिले चाहिँ कृषिमै देखिरहनु भएको छ। उहाँको चाहिँ चर्चा परिचर्चा कृषिबाटै देखिन्छ। उहाँ पनि राजनीतिमा खासै सक्रिय हुनुहुन्न, उहाँले चाहिँ छोडे नै भन्नुभएको छ। यहाँ चाहिँ राजनीतितर्फ पनि जोडिरहनु भएको छ कि कृषिमै व्यस्त हुनुहुन्छ? कस्तो छ अहिले? होइन, म राजनीतितर्फ पनि जोडिराखेको छु। म राजनीतिदेखि बाहिरबाट यो कृषि गरिराखेको छैन। राजनीतिदेखि भित्रबाट नै मैले कृषिलाई पनि राजनीति र कृषिलाई सँगसँगै लैजान खोजिरहेको छु। उसो भए दुवै सँगसँगै चाहिँ यहाँले छोड्नु भएको छैन? दुवैले अगाल्नु भएको छ? अहिले साथमै हुनुहुन्छ? साथमै छ। जसरी यहाँ चाहिँ पूर्व सभासद पनि बन्नुभयो, संविधान सभामा जानुभयो प्युठानबाट निर्वाचित भएर होइन। त्यसै गरी अब यो जनयुद्धको प्युठानको सम्पूर्ण नेतृत्व गर्नुभएको चाहिँ हिसाबले हेर्दाखेरि प्युठानमा त्यति बेला चाहिँ रोल्पा रुकुम पछि प्युठानमा पनि ठुलै प्रभाव पर्यो जनयुद्धको। ती दिनहरूलाई सम्झँदाखेरि अहिले कसरी सम्झिनुहुन्छ? कस्तो प्रभाव थियो प्युठानमा? कसरी चाहिँ त्यो युद्धको नेतृत्व गर्नुभयो? कस्तो अनुभूति हुन्छ अहिले? प्रारम्भिक चरणमा अत्यन्त कठिन अवस्था थियो प्युठानमा। हजुर। साथीहरू युद्धमा लाग्ने साथीहरूको सङ्ख्या पनि अत्यन्त थोरै थियो। हजुर। र विशेष गरेर बन्दुक पड्किसकेपछि यहाँ कयौँ साथीहरू युद्ध छोडेर भाग्नु पनि भएको थियो। त्यति बेला हामी 15-20 जना साथीहरूले हिम्मत गरेर हामी युद्धको मोर्चामा हाम फालेका थियौँ। र त्यसलाई विकास गर्दै लैजाँदाखेरि अन्तिममा शान्ति सम्झौता हुने बेला प्युठानमा 700 भन्दा बढी होल टाइमरको सङ्ख्या थियो। हजुर हजुर। र यहाँका सबै टोलहरूमा सबै गाउँहरूमा हाम्रो सङ्गठनहरू थियो र सम्पूर्ण प्युठानलाई जनयुद्धले व्यापक रूपमा परिचालन गरेका थियो। र त्यो बेलाको अवस्था सम्झिँदाखेरि इतिहासको एउटा कालखण्डमा सामन्तवादका विरुद्ध लड्दाखेरि
र गाउँघरका स्थानीय जालीफटाहरूको बारेमा हामी लडिरहँदाखेरि र जनताहरूलाई जालीफटाहरूबाट मुक्त गरिरहँदा अहिले पनि हामीलाई राम्रै अनुभूति हुन्छ। त्यो ठिकै काम गरियो भन्ने लाग्छ। हामी यो कृषिको बारेमा अलिकति पछाडि जोड्नेछौँ, अलिकति विगततर्फै कुराकानीलाई चाहिँ केन्द्रित गरौँ। यहाँ चाहिँ प्युठानबाट जसरी चाहिँ संविधान सभामा जितेर पनि जानुभयो, दुईटै क्षेत्रहरू तपाईँहरूकै पार्टीले जित्यो होइन, त्यो चाहिँ अवस्था जसरी माओवादीले चाहिँ एउटा माहौल निर्माण गर्यो, त्यो अवस्था पछिल्लो चरणमा आउँदाखेरि एकदमै खस्किँदै जानुको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? प्युठानकै सन्दर्भमा भन्दा अब राष्ट्रिय चाहिँ राजनीति त छँदैछ। यसको सम्बन्ध त राष्ट्रिय राजनीतिसँग नै हुन्छ। हजुर। अब राष्ट्रिय राजनीतिदेखि बाहिरबाट प्युठान मात्रै अगाडि बढ्ने वा पछाडि हट्ने गर्न सक्ने कुरा प्रभाव माथिबाटै हो उसो भए? माथिबाटै हुन्छ। अब यो खास कारण के हो भने पार्टी शान्तिकालमा आइसकेपछि पार्टीका पुराना मान्यताहरूमा पार्टीले नयाँ मान्यताहरू लिँदै जाँदाखेरि पार्टीभित्र वैचारिक अन्तरसङ्घर्ष तीव्रतामा गयो र त्यसको अन्तिम परिणाममा पार्टी विभाजन भयो। पार्टी विभाजन हुँदाखेरि त्यो विभाजन जनतालाई मन परेन। कार्यकर्ताहरू नेताहरूलाई त पार्टी विभाजन मन पर्यो, अब हामी पनि विभाजनतिर नै लाग्यौँ। तर एक्ज्याक्टली ग्राउन्डमा आउँदाखेरि जनतालाई पार्टी विभाजन मन परेन र एउटा आशा र भरोसाको केन्द्र माओवादी विभाजित हुँदाखेरि जनता अलि निराश हुन पुगे। त्यसले गर्दाखेरि साङ्गठनिक रूपमा र जनताको प्रभावको रूपमा केही क्षति हुन पुग्यो। तर टोटलमा त्यो क्षति नै भएको भन्ने होइन, विभाजनको असर केही पर्यो। विभाजनको असर मात्रै हो कि अब जसरी माओवादीबाट आशा अपेक्षा गरिएका कामहरू केही पनि सुरु नहुँदा, केही पनि नदेख्दाखेरि मान्छेमा त्यो निराशा आएको? अब माओवादीबाट आशा अपेक्षा गरेका कामहरूको सन्दर्भमा कर्मिक रूपमा त तिनी कामहरू हुँदै आइरहेका छन्। तर अहिलेको विश्वको विकासको अवस्था र नेपालको विकासको अवस्थाबाट हेर्दाखेरि हामी धेरै पछाडि नै छौँ। यसले पनि जनतामा असन्तुष्टिहरू बढे र त्यो बढ्नु स्वाभाविकै थियो। तर मेनली एउटा धेरै निराशा पार्टी विभाजनको कारणले नै आयो। यहाँहरू जसरी चाहिँ यो प्युठानमा चाहिँ राजनीति गर्दै गर्दा त्यति बेला द्वन्द्वकालमा प्युठानमा त्यस्ता ठुला चाहिँ घटनाहरू, लडाइँ भिडन्तहरू खासै भएनन् होइन, छिटफुटमा भए पनि त्यति बेलामा चाहिँ तपाईँहरूको जुन चाहिँ कारबाहीको योजना बन्ने हुन्थ्यो त्यो माथिबाटै बनेर आउँथ्यो कि सानातिना योजनाहरू जिल्लाबाटै पनि बन्ने गर्थे? अनि त्यो कारबाहीको योजनाहरू त हामीले समाजमा वर्ग विश्लेषण गर्थ्यौँ। वर्ग विश्लेषण गरिरहँदाखेरि जनतालाई सताउने वर्ग र उनीहरूबाट शासित भएको वर्ग भनेर हामीले छुट्याउँथ्यौँ र जनतालाई सताउने वर्गहरूलाई, जनतामाथि अन्याय अत्याचार गर्ने वर्गहरूलाई हामीले उनीहरूलाई सुधार्नको लागि, उनीहरूलाई रूपान्तरणको लागि युद्धको बेलामा अब सामान्य कारबाहीहरू हुने गर्थे र ठुला कारबाहीको सन्दर्भमा त माथिबाटै हुन्थ्यो। जसरी ती केन्द्रित ठुला कारबाहीहरू हुन्थे, त्यो केन्द्रित कारबाहीहरूमा नेताहरू अर्थात् तपाईँहरू जिल्लाकै नेतृत्व लिनुभएका चाहिँ नेतृत्वकर्ताहरू जानुपर्ने अवस्था आउँथ्यो कि आउँदैन थियो? त्यति बेला नेताहरू चाहिँ कहीँ सहभागी हुनु पर्थ्यो पर्दैन थियो? जिल्लामा हुने गतिविधिहरू त्यो केन्द्रीय स्तरको होस् अथवा यो राज्य स्तरको होस्, मङ्गराज राज्य स्तरको होस् अथवा जिल्ला स्तरको होस्, सबै ठाउँहरूमा जिल्लाका नेतृत्वहरू अनिवार्य सहभागी हुनु नै पर्थ्यो। जिल्लाका नेतृत्वदेखि बाहिरबाट जिल्लामा ठुल्ठुला गतिविधिहरू चाहिँ हुँदैन थिए। सिधै कारबाहीमै घटनास्थलमै पुग्नुपर्ने अवस्था हुन्थ्यो त्यति बेला? परिस्थिति हेरेर हुन्थ्यो, परिस्थिति हेरेर जानै पर्ने पनि हुनसक्थ्यो। त्यस्तो थियो है त्यति बेला। अनि त्यति बेला जो एउटा चाहिँ आशा अपेक्षा, त्यो परिवर्तनको चाहना, त्यो चाहिँ नयाँ दिनको चाहिँ सपना बोकेर धेरै अब विशेष त गरिबकै छोराछोरीहरू जनयुद्धमा लाग्नुभयो होइन, घाँसबास कपास विभिन्न अभाव भएकै व्यक्तिहरू त्यसमा संलग्न भएको देखिन्छ। ती उहाँहरू जो चाहिँ युद्धमा लाग्नुभयो, धेरै अब कोही त शहीद पनि भइसक्नुभयो, अङ्गभङ्ग पनि हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, कोही एकदमै दयनीय अवस्थामा जिइरहनु भएको छ जीवन। उहाँहरूको सपना पुरा हुने बाटोमा छ अहिलेको अवस्था, अर्थात् पुरा भयो या चाहिँ हुने चाहिँ त्यो चाहिँ विश्वास गर्न सकिन्छ के जस्तो लाग्छ यहाँलाई? के होला अब? हाम्रो पार्टीले जनयुद्धको थालनी गर्ने बेला नेपालको अवस्था र अहिले हामी जहाँ छलफल गरिराखेका छौँ यति बेलाको अवस्थामा फरक छ। हजुर। र हामीले त्यति बेला जनयुद्ध थालनी गर्ने बेलाको विश्वको अवस्था र अहिले हामीले छलफल गरिराखेको बेलाको अवस्था फरक छ। सूचना सञ्चार र विज्ञान प्रविधिको विकासले त्यति बेलाको अवस्थाभन्दा अहिले संसारलाई अत्यन्तै साङ्ग्रो बनाइरहेछ। हजुर। र यो साङ्ग्रो बनिराखेको अवस्थामा पार्टीले पनि आफ्नो रणनीति, आफ्नो कार्यनीति, आफ्नो कार्यक्रमहरू फेरबदल गर्नुपर्ने थियो र गर्यो, त्यो स्वाभाविकै थियो। हजुर।
र जनताका अपेक्षाहरू बिस्तारै पुरा हुँदै गइराखेका छन्। तर त्यति बेला जति तीव्रतामा जनताका अपेक्षाहरू पुरा हुन्छन् भनेर हामीले सोचेका थियौँ, अहिले आएर हेर्दाखेरि त्यो तीव्रतामा जनताका अपेक्षाहरू पुरा भएका छैनन् र त्यसले गर्दाखेरि जनतामा असन्तुष्टिहरू पनि पर्याप्त मात्रामा छन्। र फेरि पनि के हो भने समाज विकासको क्रममा नेपाल आफ्नो ढङ्गले अगाडि बढिराखेको छ र केही समय केही अन्तरालपछि नेपाल पनि विकासको नयाँ चरणमा प्रवेश गर्छ र त्यो प्रवेश गर्ने बेला जनताका सबै अपेक्षाहरू पुरा हुन्छन् भन्ने लाग्छ। तपाईँले यसो हेर्दाखेरि चाहिँ गर्न सक्ने थुप्रै काम हुँदा पनि विभिन्न कमजोरीका कारण अर्थात् अब माथि नेतृत्वमा हुने चाहिँ उहाँहरू जो हुनुहुन्छ उहाँले चाहिँ अब सञ्चालन गर्नुहुन्छ सत्ता सञ्चालनको अवधि अर्थात् चाहिँ बाहिर रहँदा गर्न सक्ने काम पनि नगरेको अवस्था हो जस्तो लाग्दैन कुनै कार्यहरू? अब माओवादीका नेताहरू युद्धबाट सत्तामा पुग्नुभयो, युद्धको अनुभव पछाडि सत्ताको अनुभवमा फेरि केही समस्याहरू पैदा हुने स्वाभाविक कुरा हो। अब उहाँहरू पनि मान्छे भएको हुनाले मान्छेमा हुने सीमा समस्या र कमजोरीहरू पनि उहाँहरूमा हुने कुरा स्वाभाविक कुरा हो। ती सीमा समस्याका कमजोरीका कारणले पनि अब पार्टीका मेन लिडरहरू अहिले एकै ठाउँमा हुनुहुन्न, भिन्न भिन्न पार्टीमा हुनुहुन्छ। फेरि पनि के हो भने माओवादीको जुन समाजवादको परिकल्पना हो र माओवादीले आफूलाई जहाँ लगेर जान खोजेको हो, भिन्न परिस्थितिमा फरक ढङ्गले अहिले पनि यो नेकपासम्म आइपुग्दाखेरि यो पार्टी त्यही ढङ्गले नै अगाडि त्यही लाइनमा नै अगाडि बढिराखेको छ र हिजोको परिस्थितिभन्दा आज फरक परिस्थितिमा, हिजोको अवस्थाभन्दा आज फरक अवस्थामा अगाडि बढिराखेको छ र कैयौँ सीमा समस्या र कमजोरीहरूलाई सच्याउँदै राजनीतिक र वैचारिक रूपले सिद्धान्तको विकास गर्दै अगाडि बढ्न सक्यो भने सपनाहरू पुरा हुन सक्छन्। विशेष त अब घाइते अपाङ्गकै एकदमै दयनीय अवस्था छ। राज्यले यो परिवर्तन भइसकेपछि त ती घाइते अपाङ्गहरूलाई होइन एउटा जिम्मा लिएर चाहिँ अब एउटा जीवन जिउने बाँच्दासम्म जीवन जिउने एउटा चाहिँ त्यो जिम्मेवारी लिनुपर्ने हो नि खास त होइन र उहाँहरू चाहिँ परिवर्तनको लागि त लड्नुभएकै हो। त्यसमा राज्यले कमजोरी गरेको छ। राज्यले चाहिँ युद्धका घाइतेहरू युद्धका अपाङ्गहरूलाई खोजी खोजी उपचार गर्ने र खोजी खोजी उनीहरूको जीवन निर्वाहको लागि सम्पूर्ण कुराको व्यवस्था गर्नुपर्छ। त्यो व्यवस्थामा ध्यान पुग्न नसक्नु र त्यतातिर जान नसक्नु अलिक दुर्भाग्य जस्तो नै भएको छ। यो नेताको पहल कदमी नपुगेको हो कि अब के कारणले चाहिँ यस्तो भइरहेको छ होला? सम्भव त थियो होला, त्यति धेरै ठुलो परिणाममा ठुलै बजेट खर्च हुने पनि होइन, त्यो चाहिँ अब निश्चित सीमित चाहिँ व्यक्तिहरू हुनुहुन्छ त्यस्तो चाहिँ परिवर्तनको लागि आफ्ना अङ्गभङ्गहरू चाहिँ भएका अवस्था पनि नगरेको भन्ने चाहिँ छैन, केही पनि नगरेको भन्ने छैन। अलि अपाङ्गहरूलाई भत्ताको व्यवस्था पनि सरकारले गरेको छ र अस्पतालहरूमा उपचारको व्यवस्था पनि गरेको छ। तर के हो भने गाउँ गाउँमा दूर दराजमा जहाँ अपाङ्गहरू बसिराख्नु भएको छ, उहाँहरूले दुःख पाइराख्नु भएको छ, त्यहाँ गएर खोजेर लिएर उपचार गर्ने क्रम चाहिँ छैन। गएर कोसिस नजिक गएको मान्छे अथवा आफ्नो चाहिँ सम्पर्क भएको मान्छे मात्र त्यहाँ पुग्ने देखिन्छ। सम्पर्क भएको मान्छे, नजिक भएको मान्छे अथवा जान सक्ने मान्छेहरूले राज्यबाट पनि सेवा सुविधा लिइराखेका छन्। राज्यले 100% नै गरेन भन्ने त होइन, तर हिजो युद्धमा जसरी उहाँहरूले रगत बलिदान दिनुभयो र आज यो परिवर्तन सम्भव भयो। नत्र यति बेला नेपालमा राजतन्त्र नै हुन्थ्यो र राजतन्त्रको शासन चलि नै राखेका हुन्थ्यो। त्यो मर्म अनुसार राज्य चाहिँ उहाँहरूसँग पुग्न सकेका छैन, त्यहाँ पुग्नुपर्छ। यो उहाँहरूको चाहिँ जुन घाउमा मलम लगाउने काम हो त्यो चाहिँ होला ढिलो चाँडो हुन्छ जस्तो लाग्छ यहाँलाई? त्यो त गर्नै पर्छ नि, त्यो नगरेर कहाँ हुन्छ? त्यो त नगरेर हुँदैन। अहिले जुन गतिमा गरेको छ यसलाई बढाउनु पर्छ, यो गतिले हुँदैन, यसलाई तीव्रतामा लगेर उहाँहरूको सम्बोधन गर्नुपर्छ। अहिले हेर्दाखेरि जसरी चाहिँ तपाईँहरूको त्यो खास चाहिँ जनयुद्धको जुन मूल नेतृत्वमा भएका चाहिँ नेताहरू हुनुहुन्छ उहाँहरू छिन्न भिन्न हुनुहुन्छ। अहिले विभिन्न पार्टीहरू विभिन्न गुट उपगुटहरूमा हुनुहुन्छ। ती एकै ठाउँमा आउने सम्भावना पनि अहिले चाहिँ खासै देखिँदैन। त्यसै गरी प्रचण्डकै नेतृत्वको जुन चाहिँ पार्टी हो त्यो चाहिँ अहिले नेकपा बनेको छ एमालेसँग एकीकरण भइसकेपछि। यसरी हेर्दाखेरि यो क्रान्तिकारी जुन स्पिरिट हो त्यो चाहिँ कायम हुन सकेन र चाहिँ अब छिन्न भिन्न भइसकेपछि कमजोर भएर गयो। अब यो चाहिँ परिवर्तन पूर्ण हुँदैन भन्ने चाहिँ धेरै कुराहरू धेरैले चाहिँ गुनासो गर्नुहुन्छ अर्थात् तर्क गर्नुहुन्छ। यसमा तपाईँ के भन्नुहुन्छ? तर्कहरू धेरै छन्, तर यसमा मैले के भन्छु भने नेपालमा फरक ढङ्गले नयाँ जनवादी क्रान्ति सम्पन्न भयो भन्ने अहिले हाम्रो पार्टीको धारणा छ। यो ढङ्गले जनवादी क्रान्ति सम्पन्न विश्वका अरू कुनै पनि देशमा भएको छैन।
त्यो फरक ढङ्गले जनवादी क्रान्ति सम्पन्न भइसकेपछि अब कम्युनिस्टहरू जाने भनेको समाजवादमा हो। समाजवादमा जानको लागि अब सानो पार्टी अथवा थोरै सङ्गठन सानो जनप्रभावले समाजवादमा जान सकिँदैन र पूर्व एमाले पनि समाजवादमा जाने भन्ने कुरो गरिराख्ने र पूर्व माओवादीले पनि समाजवादमा जाने भन्ने कुरो गरिराखे अवस्थामा दुईटै पार्टीलाई एकै ठाउँमा लिएर समाजवादको बाटोमा जाने त्यो बाटो तय गर्दाखेरि सजिलो हुन्छ, जनताको विश्वास पनि बढ्छ भनेर समाजवादी क्रान्तिको लागि नै यो पार्टी एकता भएको हो। खास त पछाडि अरू कुनै ऊ छैन। खास एमाले क्रान्तिकारी नै होइन, यो चाहिँ यो पार्टी यसले क्रान्ति नै गर्दैन। अब यसमा लागिसकेपछि अर्थात् मिसिसकेपछि त यो चाहिँ क्रान्ति गर्ने होइन, अझ पछाडितिर धकेलिन्छ पार्टी, अझ चाहिँ पश्चिमगामी दिशातर्फ जान्छ भन्नेहरू पनि छन् नि। होइन यस्तो, अब यो पार्टी एकता भइसकेपछि पार्टीभित्र विभिन्न प्रवृत्तिहरूको विकास हुने कुरा स्वाभाविक छ। हजुर, त्यो मार्क्सवाद सम्मत कुरा नै हो। हजुर, अब यहाँभित्र समाजवादी क्रान्तिमा जाने वा समाजवादी क्रान्तिमा नजाने, यतै पुँजीवादतिर अल्मली राख्ने भन्ने ढङ्गको छलफल बहस विवादहरू अन्तरसङ्घर्षहरू आउन सक्छन्। यो समग्र पार्टी 100%को 100% नै समाजवादको लागि जान्छ भनेर भन्नै सकिन्न। यो त संसारभरि कहीँ भएकै छैन। पार्टी निर्माण पार्टी नै विपरीतहरूको एकत्व भएको हुनाले यहाँ विभिन्न धाराहरू विभिन्न दृष्टिकोणहरू सहित यो पार्टी अगाडि बढ्ने हो। त्यसो हुँदाखेरि यो पार्टीको मेन ट्रेन भनेको समाजवादमा जाने ट्रेन नै हो। हजुर, त्यही समाजवादमा जाने भनेर नै एकतामा आएको हो। अब त्यसको अल्टरनेट चाहिँ समाजवादमा जान हुँदैन, परिस्थिति तयार भएको छैन अथवा अहिले जाने होइन भनेर भन्ने प्रवृत्तिहरू पनि आउन सक्छ। अब यसो केन्द्रीकृत बहस चाहिँ आउने महाधिवेशनमा होला जस्तो लाग्छ। अब हामी यो वर्तमान जुन अवस्था छ यसको विषयमा परिचर्चा गरौँ। यहाँले चाहिँ टमाटर खेती गर्नुभएको रहेछ, कति जति चाहिँ भूभागमा यो जमिनमा गर्नुभएको छ अहिले? यो 4-5 रोपनी जति होला। 4-5 रोपनी जति। यो चाहिँ अहिलेबाटै गर्नुभयो कि विगतदेखि नै भएको थियो? योभन्दा पहिले 1 लट खेती गरेको। हजुर, यो दोस्रो लट हो। कस्तो हुँदो रहेछ अलिकति यो चाहिँ कृषि पेसामा अनुभव लिइसकेपछि? हाम्रा दर्शकहरू पनि कृषक हुनुहुन्छ होला, उहाँहरूको लागि चाहिँ यहाँले चाहिँ अनुभव सार्दाखेरि कस्तो चाहिँ पाउनुभयो? मैले किताबमा त किसान खुब पढेँ। हजुर, किसानहरूलाई के अरे जम्मा गरेर भाषण गर्ने सङ्गठित गर्ने काम त धेरै गरियो। हजुर, तर यथार्थमा किसान आफै बन्दाखेरिको अनुभव कस्तो छ भने किसानहरूले श्रमको मूल्य पाएका छैनन्। उनीहरूले 25% पनि पाएको छैनन् होला जस्तो लाग्छ। मूल्य छैन, मूल्य छैन। र यसको कारणहरू धेरै छन्। एउटा हाम्रो यो माटोको कारण पनि छ, जमिनको कारण पनि छ, उत्पादन कम हुने है, उत्पादन कम हुने, अनि यसमा लाग्ने विषादी रोगहरूको कारण पनि छ। त्यो रोगहरूको बारेमा ज्ञान नहुने अज्ञानताको कारण पनि छ। फेरि पनि के छ भने इन्डियासँग नेपालको व्यापार सन्धि जो छ, त्यो व्यापार सन्धिले यहाँ हामी गाउँका किसानहरूलाई के गरिराखेको छ भने यहाँको स्थानीय बजारमा पनि हामी कम्पिटिसनमा जान नसक्ने अवस्था छ। उताको धेरै सस्तो छ है? उताको धेरै सस्तो छ। त्यो प्रविधिको कारण पनि होला नै, त्यो प्रविधिको कारण, त्यहाँको सरकारको आफ्नो नीति पोलिसीको कारण, अनि त्यो किसानहरूलाई दिने अनुदानहरूको कारण, बिउ मल आदि सबै कारणले छ त्यहाँ। त्यसले गर्दाखेरि हामी नेपाल भारतको व्यापार सन्धिलाई ठिक ढङ्गले सच्याउन नसक्ने हो भने नेपालका किसानहरूले आफ्नै देशको आन्तरिक बजारमा पनि कम्पिटिसनमा जाने सम्भावना एकदम कम छ। यसको लागि जो कृषकहरू हुनुहुन्छ, कस्तो चाहिँ कृषकलाई कस्तो नीति नियम अथवा चाहिँ व्यवस्था भइदिए मात्रै यसमा सफल हुन सक्ने चाहिँ सम्भावना देख्नुभयो? देशमा दुईटा कुरा छ। एउटा उत्पादित भएको सामान राज्यले खरिद गरिदिनुपर्छ, हजुर, निश्चित मूल्य तोकेर। र अर्को कुरा उत्पादन गर्नको लागि आवश्यक प्रविधिको व्यवस्था राज्यले गर्नुपर्छ। र हामीले यो जो उत्पादन गरिराखेका छौँ यो परम्परावादी उत्पादन हो। यो परम्परावादी उत्पादनले किसानहरूको भलो हुँदैन। यसमा आधुनिक प्रविधिलाई यसमा जोड दिनुपर्छ। एउटा यसमा आधुनिक प्रवृत्ति जोड दिनुपर्छ। थोरै श्रममा धेरै उत्पादन कसरी हुन सक्छ जो अहिले संसारभरि भइराखेको छ, त्यसलाई ल्याएर यहाँ जो त्यो राज्यले नै जोड दिनुपर्छ। त्यो हामी किसानबाट थोरै जमिन र थोरै चाहिँ परिश्रममा, थोरै जमिन र थोरै परिश्रममा धेरै उत्पादन हुने। जस्तो यही टमाटरको कुरा गर्दाखेरि हामीले सुन्छौँ इजरायलमा एउटा बुट्टामा 40 किलो उत्पादन हुन्छ भन्ने सुनिन्छ। हजुर है। अब यहाँ अहिले हाम्रो करिब 2500 बुट्टा छ यहाँ टमाटर। हजुर, त्यो 40 किलोको दरले 2500 बुट्टाको त अत्यधिक उत्पादन हुन्छ नि त।
त्यसको लागि टनमै उत्पादन हुनुपर्ने। अनि हामीले 1000 मात्रै लगाए 500 मात्रै लगाए पुग्छ कि। तर अहिले हाम्रो यहाँ 1.5 किलो 2 किलो 3 किलो बढी भयो भने 4 किलो उत्पादन हुन्छ यो खुल्ला ठाउँमा। टने नै राख्यो भने 8-10 किलो भन्दा बढी एउटामा उत्पादन हुँदैन। जमिन धेरै लाग्ने, समय र चाहिँ खर्च पनि बढी लाग्ने, श्रम विषादी बिउ सबै खर्च मल धेरै अनि त्यसबाट उत्पादन थोरै। त्यसो हुँदाखेरि अब अहिलेको संसारको दौडमा नेपाल पनि जाने हो भने त्यो आधुनिक कृषि नेपालमा भित्राउनु पर्छ र त्यो व्यक्तिगत रूपमा सम्भव छैन। त्यो सरकारले त एकदमै प्राथमिकता दिएर चाहिँ बजेटहरू विनियोजन गरिरहेको देखिन्छ यो कृषि क्षेत्रमा। तर यो सदुपयोग राम्रोसँग नभएर हो या चाहिँ समस्याहरू अलिक बढी भएर यो चाहिँ त्यो जुन विकास हो प्रगति हो त्यो रूपमा भएको देखिँदैन। अनि सरकारले मेन ठाउँबाट सचाउनु पर्छ कि। अब सहायक ठाउँबाट गरेर के गर्ने? हजुर। अब एउटालाई कति सहयोग गर्ने? हजुर। यसको बिक्रीको ग्यारेन्टी गरिदिनु पर्यो नि उचित मूल्यमा, अनि मलखातको ग्यारेन्टी गरिदिनु पर्यो नि। अनि त्यो चाहिँ जुन दक्ष हुनुहुन्छ कृषिमा चाहिँ अब कृषि चाहिँ तालिम लिनुभएका अर्थात् पढ्नुभएका त्यो दक्ष व्यक्तिहरू सरकारबाट कतिको चाहिँ सहयोग हुन्छ त्यो? अनि यहाँ गाउँपालिकामा भएका प्राविधिकहरू उहाँहरू आउनुहुन्छ सहयोग गर्नुहुन्छ। हजुर। उहाँहरूप्रति हाम्रो त्यति गुनासो छैन। हजुर। तर के छ भने यो ठाउँमा टमाटर लगाउन लागेको 15-20 वर्ष भइसक्यो। यो क्षेत्रमै टमाटर राम्रो हुन्छ हुन त 15-20 वर्ष भयो। यहाँ वार्षिक करिब 150 टनभन्दा बढी टमाटर फल्छ। तर दुवै सिजनमा फल्छ यहाँ चाहिँ? दुवै सिजनमा फल्छ, तर यहाँ अफ सिजनमै खेती गरिन्छ, अर्को सिजनमा खेती गरिन्न। र राम्रो मूल्य त राम्रो आउनुपर्ने सधैँभरि चाहिँ हुँदैन। अब फेरि यो पर्यो दूर दराज ठाउँ, अलिकति बजारदेखि टाढा छ। बजारदेखि टाढा छ, किसानहरूको डाइरेक्ट बजारमा पहुँच छैन होइन, स्थानीय बजारमा बेच्नुपर्छ। अब स्थानीय बजारमा बेच्दाखेरि अब व्यापारीहरूले आफूले वहाँ लगेर बेच्दाखेरि उनीहरूलाई पनि नाफा चाहियो। त्यसले गर्दाखेरि बिजुवारको भाउ र यहाँको भाउमा त 30-40% फरक पर्छ। त्यति धेरै फरक छ? त्यति धेरै फरक पर्छ। उसो भए यो अलिकति सरकारले पनि जुन आफ्नो पोलिसी अर्थात् आफ्नो कार्यक्रम हो योजना हो अलिक नयाँ ढङ्गले चाहिँ प्रस्तुत नल्याउँदासम्म जनता समक्ष पुर्याउँदासम्म परिवर्तन हुनु गाह्रै रहेछ। देखिन्छ कस्तो भने किसानहरूले खेती गर्न थालेको वर्षौँ भइसक्यो, तर उहाँहरूको प्रफिट के हो त? यसबाट कमाएर उहाँहरूले के गर्नुभयो त? छोराछोरीहरू डक्टर इन्जिनियर पढे छैन, लाहोरमै छन्, इन्डियामै छन्, अथवा घोराइतिर बिजुवातिर गएर ठुल्ठुला महल बनाउनु भयो, त्यो पनि छैन। लगन त लगाउनु भएको 10 रोपनी 15 रोपनीमा लगाउनु भएको छ। घरको 8 जना 10 जना जहान परिवारहरू 12 घण्टा 14 घण्टा त्यसमा ड्युटी राख्नु भएको छ। तर त्यसबाट उहाँहरूले के गर्नुभयो त भन्दाखेरि दैनिक उहाँहरूको चाहिँ आफ्नो चलिरहेको छ, मात्रै गुजारा मात्रै चलेको छ। त्यसमा यो पनि गुजारामुखी नै छ। व्यावसायिक बन्न सकेको अवस्था छैन नेपालमा। छैन। व्यावसायिक बन्नको लागि त अलि धेरै ठुलो मेहनत सरकारले पनि गर्नुपर्छ र किसानहरूले पनि गर्नुपर्छ। किसानहरूको चेतना पनि अप हुनुपर्छ। यो चेतनाले अलिकति प्राविधिक क्षेत्रमा पनि किसानहरू नै अलि दक्षित हुनुपर्छ। किसानहरू पनि परम्परागत चेतनालाई भत्काइदिनुपर्छ। हजुर। त्यो परम्परागत चेतनाबाट खेतीपाती गरेर अब हुनेवाला छैन र सरकारको पनि परम्परागत यो बजेट प्रणालीले भत्काइदिनुपर्छ कि जसरी टुक्री रूपमा चाहिँ थोरै थोरै बाँड्ने चाहिँ तरिका छ। त्यो त एकदम बेकार तरिका हो। 15,000-20,000 ल्याएर बाँडेर तपाईको त्यसो कुनै अर्थ छैन। त्यो औषधि किन्ने बिउ किन्ने त्यस्तै चाहिँ भइरहेको छ। बिउ किन्ने, रक्सी खाने, तास खेल्ने, अब किसान मनोवृत्ति किसान चेतनाभित्रबाट अलिकति पैसा आउँछ र यहाँ आउँदासम्म त्यो पैसा घरै आइ नपुग्ने। बरु प्रविधिकै सहयोग आफै प्रत्यक्ष सहयोग त्यसरी गरेमा चाहिँ त्यसरी प्रभावकारी हुन्थ्यो होला। आफै औजारहरू दिने, किसानलाई पैसा दिने होइन, किसानलाई मूल्य दिने हो कि पैसा चाहिएको छैन। हजुर। मूल्य प्रविधि दियो भने किसान अगाडि बढिहाल्छ नि त। अनि ज्ञान पनि दिनु पर्यो। यहाँले चाहिँ यो टमाटरको अलावा अरू पनि केही चाहिँ योजना बनाउनु भएको छ कि अहिलेलाई यही नै हो? अहिलेलाई यही नै हो। अहिले हामी तरकारी खेतीमै छौँ। गाउँ करिब तरकारी खेतीमै छ। अब हामी 3-4 वर्ष चाहिँ तरकारी खेतीमै जान्छौँ। र टमाटर मात्रै होइन, तरकारी खेती अरू पनि हुन्छ। अरू तरकारी गोपीहरू भयो, तपाईँ के अरे सिमला मिर्च राम्रो उत्पादन हुन्छ। त्यो भेडी खुर्सानी के भन्छ त्यो पनि फल्छ यतातिर? राम्रो फल्छ। हजुर। अरू सिमीहरू, बोडीहरू, अरू तरकारीहरू पनि फल्छ। त्यसको मूल्य त राम्रो छ। त्यो चाहिँ कतिको चाहिँ किसानहरूले यतातिर गर्नुभएको छ चाहिँ त्यो खेतीपाती? त्यो खेतीपाती गर्नुभएको छ। मूल्य त त्यस्तै हो, यो टमाटर जस्तै हो त्यसको मूल्य पनि। तर चाहिँ बजारमा त यस्तो हुन्छ उच्च मूल्य छ नि त्यसको, वेट कम हुन्छ।
त्यसको किलोको हिसाबले महँगो छ। जस्तो टमाटर टमाटर 12-13वटा टमाटरको 1 किलो हुन्छ भने त्यसको त 25-30 भित्र चाहिँ खुल्ला हुन्छ त्यो, त्यही भएर पनि त्यस्तो हो। जसरी यो चाहिँ यो गाउँको किसानमा चाहिँ जसरी किसानहरू व्यावसायिक रूपमै खेतीपातीमा लाग्नु भएको भनौँ न, एउटा प्रकारले व्यवसायतर्फै लाग्नु भएको सङ्ख्या कति जति होला? लगभग 100 ओभर होला। धेरै लाग्नु भएको रहेछ। उहाँहरू केन्द्रीकृत रूपमै बजारमा पठाउने गर्नुभएको छ कि स्थानीय बजारमा पठाउनुहुन्छ? स्थानीय बजारमा जानुहुन्छ, स्थानीयबाट फेरि ठुलो बजारमा जान्छ। एकदमै महत्त्वपूर्ण जानकारी यहाँले चाहिँ विगतदेखि अहिले वर्तमान यो अवस्थामा आइपुग्दासम्म एउटा सन्देशमूलक चाहिँ आफ्नो विचार, आफ्नो भावना र पनि राख्नुभयो, जानकारी पनि दिनुभयो। अन्त्यमा के भन्न चाहनुहुन्छ? नै अन्त्यमा मैले के भन्न चाहन्छु भने राज्यले परिवर्तन हुने खालको योजनाहरू निर्माण गर्नुपर्छ। हजुर। परम्परागत योजना निर्माण गर्नु हुँदैन। हजुर। सरकारहरू धेरै फेरिए, सिस्टम पनि फेरियो, तर तपाईले गहिरो गरी हाम्रा योजनाहरू हेर्नुभयो भने पहिलेदेखि जसरी आथे त्यसैमा परिमार्जन त भएको छन्, तर परिवर्तन भएको छैन। परिमार्जन र परिवर्तन सुधार मात्रै भएको छ। सुधार मात्रै भएको छ। परिमार्जन र परिवर्तनमा फरक छ। त्यसैले परिवर्तनकारी योजनाहरू आउनुपर्छ र अहिलेको विश्वसँग सँगसँगै हिँड्ने क्षमता राज्यले राख्नुपर्छ। त्यसो नगर्दासम्म परिमार्जनले मात्रै जनतामा ठुलो चेन्ज आउँदैन। एकदमै महत्त्वपूर्ण समय आफ्नो चाहिँ धारणा, विचार, अनुभव, अनुभूति सबै कुराहरू चाहिँ हाम्रा दर्शक सामु राखिदिनु भएकोमा यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। हजुर, तपाईँलाई पनि धन्यवाद छ मेरो आफ्नो कुराहरू यहाँ गर्ने मौका दिनुभएकोमा।